नमस्कार। एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म अन्जु चौधरी र सांकेतिकरणमा हुनुहुन्छ दोभाषी दिपा थापा। लामो समयदेखि प्रस्तुत बजेटका सम्बन्धमा असन्तुष्टि प्रकट गर्दै सुदूरपश्चिम प्रदेशसभामा विपक्षीले गरेको अवरोध आजबाट हटेको छ। प्रदेश सरकार असन्तुष्ट पक्षका 14 बुँदे माग सम्बोधन गर्न तयार भएको हो। आजको समाचारमा सहमति भएपछि बजेटमाथि छलफल सुरु भएको विषय छ। चर्चा सुरु भएको एक दशकपछि EIA को काम हुँदै गरेको कञ्चनपुरको दोधरा चाँदनीको सुक्खा बन्दरगाहको प्रसङ्ग र नेपालमा कोरोनाका सक्रिय संक्रमितको संख्या 1000 नागेको विषय बने। तर सुरुमा प्रमुख समाचार। सुदूरपश्चिम प्रदेशमा विपक्षीका माग पूरा गर्न सरकार तयार। बजेटमाथि राखेका 14 बुँदे माग पूरा गर्ने सहमतिपछि प्रदेश सभाको अवरोध हट्यो। कञ्चनपुरको दोधरा चाँदनीमा सुक्खा बन्दरगाह निर्माणको प्रगति सुस्त। चर्चा सुरु भएको एक दशकपछि EIA को काम हुँदै। नेपालमा कोरोनाका संक्रमितको संख्या बढ्दै आज 200 बढी व्यक्तिमा संक्रमण पुष्टि। सक्रिय संक्रमितको संख्या 1000 नाग्यो। श्रीलङ्काको कार्यवाहक राष्ट्रपतिको जिम्मेवारी प्रधानमन्त्रीले पाएपछि प्रदर्शन चर्कियो। देशभर संकटकालको घोषणा। पश्चिमी प्रान्तमा कर्फ्यू। र ICC पुरुष विश्वकप लिग 2 को त्रिकोणात्मक सिरिज अन्तर्गत स्कटल्यान्ड र नेपालको खेल जारी। टस हारेर स्कटल्यान्ड ब्याटिङमा। समाचार अब विस्तारमा। सुदूरपश्चिम प्रदेश सरकारले आगामी आर्थिक वर्षको बजेटलाई लिएर विपक्षी दलले राखेको माग पूरा गर्ने भएको छ। मुख्यमन्त्री त्रिलोचन भट्ट सहितका मन्त्री र विपक्षी दलका नेताहरूको बैठकमा नेकपा एमाले सहितका विपक्षी दलले बजेटमाथि राखेका 14 बुँदे माग पूरा गर्ने सहमति भएको हो। सहमतिसँगै प्रदेशसभामा विपक्षी दलहरूले गरेको अवरोध हटेको छ। नेकपा एमाले, जनता समाजवादी पार्टी र लोकतान्त्रिक समाजवादी पार्टीले प्रदेश सरकार ल्याएको आर्थिक वर्ष 2079-80 को बजेट संशोधन गर्नुपर्ने भन्दै 14 बुँदे माग राखेको थियो। उक्त माग पूरा नभएसम्म प्रदेशसभा बैठक चल्न नदिने अडान लिएका थिए। आज प्रदेश सरकारले ती माग पूरा गर्ने सहमति जनाएपछि प्रदेशसभाको अवरोध हटेको छ। प्रदेश सरकार र प्रतिपक्ष बीच 14 बुँदे मागमा सहमति भएपछि आजबाट सदनमा बजेटमाथि छलफल सुरु भएको हो। प्रतिनिधि सभा उपसभामुखको निर्वाचन असार 31 गते शुक्रबार हुने भएको छ। आजको प्रतिनिधि सभा बैठकमा सभामुख अग्निप्रसाद सापकोटाले उपसभामुखको निर्वाचन असार 31 गतेका लागि तोकेको जानकारी दिनुभयो। निर्वाचन शुक्रबार दिउँसो 3 बजे गर्ने गरी सभामुखले मिति र समय निर्धारण गर्नुभएको हो। प्रतिनिधि सभाका सचिव गोपालनाथ योगीले निर्वाचन कार्यतालिका प्रकाशन गर्नुभएको छ। तालिका अनुसार भोलि बिहान 11 बजेदेखि 1 बजेसम्म प्रतिनिधि सभाको बैठकमा प्रतिनिधि सभाका कुनै सदस्यलाई उपसभामुख पदमा निर्वाचित गरियोस् भनी प्रस्तावको सूचना दर्ता गर्ने कार्यतालिका छ। यस्तै बिहिबारै दिउँसो 1:30 बजे निर्धारित समयभित्र दर्ता भएका उम्मेदवारीको सूचनाको दर्ता क्रमानुसार सूची प्रकाशन गर्ने निर्वाचन कार्यतालिका रहेको छ। शुक्रबार दिउँसो 3 बजेदेखि सुरु हुने प्रतिनिधि सभा बैठकमा उपसभामुख पदमा निर्वाचित गरियोस् भनी प्रस्तावकले प्रस्ताव गर्नुहुनेछ। साथै समर्थकले समर्थन गर्ने उम्मेदवारीको सूचनामाथि सामूहिक रूपमा छलफल हुने र दर्ता क्रमानुसार निर्णयार्थ प्रस्तुत गर्ने कार्यतालिका रहेको छ। प्रतिनिधि सभा उपसभामुख पद 2076 मागदेखि रिक्त छ। लुम्बिनी प्रदेशका प्रदेश प्रमुख अमिक शेरचनले बेरुजु बढ्दै जानु राष्ट्रिय अर्थतन्त्रका लागि हानिकारक भएको टिप्पणी गर्दै बेरुजु घटाउन सबैको सकारात्मक पहलको आवश्यक रहेको बताउनु भएको छ। आज प्रदेश प्रमुख कार्यालय बुटवलमा महालेखा परीक्षकको कार्यालयद्वारा प्रस्तुत प्रतिवेदन ग्रहण गर्दै प्रमुख शेरचनले बेरुजु बढ्दै जाँदा मुलुकको अर्थतन्त्रमा नकारात्मक असर पर्दै गएको भन्दै चिन्ता व्यक्त गर्नुभयो। बेरुजु बढ्नुका कारणहरू पत्ता लगाएर यसलाई घटाउन आवश्यक रहेको उल्लेख गर्दै प्रदेश प्रमुख शेरचनले सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउन सरकारवाला सबैलाई आग्रह समेत गर्नुभयो। सो अवसरमा महालेखा परीक्षक कार्यालयका नायब महालेखा परीक्षक नारायण मरासिनीले प्रतिवेदन प्रस्तुत गर्दै वित्तीय जिम्मेवारी र जवाबदेहिताको अभावमा बेरुजु बढ्दै गएको उल्लेख गर्दै अनुगमन र मूल्याङ्कनलाई प्रभावकारी बनाउनु पर्ने कुरामा जोड समेत दिनुभयो।
लुम्बिनी प्रदेश सरकारले सिकल सेल रोगको स्थायी र समाधान गर्ने गरी कार्यक्रम सञ्चालन गर्ने जनाएको छ। लुम्बिनी प्रदेशको स्वास्थ्य जनसङ्ख्या तथा परिवार कल्याण मन्त्रालयले सिकल सेल रोगको निवारण गर्न आगामी आर्थिक वर्षको लागि 2 करोड बजेट विनियोजन गरिएको जानकारी दिएको छ। विशेष गरी थारू समुदायमा देखिने सिकल सेल रोग प्रदेशमा जनस्वास्थ्य समस्याका रूपमा रहेको स्वास्थ्य तथा जनसङ्ख्या परिवार कल्याण मन्त्री इन्द्रजित थारूले बताउनुभयो। बच्चा जन्मने बित्तिकै सिकल सेल भए नभएको परीक्षण गरिने र सिकल सेल रोगको निवारणको लागि उपायहरूको खोजी गर्दै लुम्बिनी प्रदेशबाटै निवारणको आवाज उठाउने उहाँले बताउनुभयो। लुम्बिनी प्रदेशमा यो जनस्वास्थ्य समस्याकै रूपमा छ र त्यसकै आधारमा यसको समाधान खोजिनुपर्छ, नीतिगत समाधान खोज्नुपर्छ र अब थारू समुदायमा बच्चा जन्मिने बित्तिकै उसको सिकल सेल टेस्ट हुनुपर्छ। लुम्बिनी प्रदेशका तराईका 6वटै जिल्लाका 8वटा सरकारी अस्पतालबाट सिकल सेल तथा थ्यालेसेमिया रोग निदान तथा उपचारका लागि सिकल सेल परामर्श केन्द्र स्थापना भई सेवा सञ्चालन भइरहेको मन्त्री थारूले पत्रकार सम्मेलनमा जानकारी दिनुभयो। अहिले जति स्याम्पलिङ भएको छ त्यसको आधारमा भन्नुपर्दाखेरि झन्डै 12% थारू समुदायमा जहाँ पनि स्याम्पलिङ गर्दाखेरि 12% को अवस्थामा सिकल सेल रोगीहरू देखा परिराख्नु भएको छ। मन्त्री थारूले निजी अस्पतालमा विकृति मौलाएको बताउँदै मन्त्रालयमा कर्मचारीको कमीले गर्दा अनुगमनमा कमी भएको स्वीकार गर्नुभयो। मन्त्री थारूले 3वटै तहका सरकारहरूसँग समन्वय गर्दै लुम्बिनी प्रदेश स्वास्थ्य क्षेत्रको सुधार र विकासमा लागेको दावी गर्नुभयो। मन्त्रालयका सचिव डाक्टर विकास देवकोटाले 43वटा निकायबाट प्रदेशमा स्वास्थ्य सेवा प्रदान गर्दै आएको जानकारी दिनुभयो। प्रदेश सरकारले बिरामी र मृत्यु दरको संख्या घटाउनको लागि काम गरिरहेको उहाँले बताउनुभयो। स्वास्थ्यको टिम चाहिँ अलि बढी लगातारका साथ स्वास्थ्य क्षेत्रमा घुमिएको छ। हाम्रा सबै निर्देशकहरू, हाम्रा निर्देशनालय केन्द्रका साथीहरू 43वटा हाम्रो निकायहरू छ मन्त्रालय लगायतको। त्यो 43वटा निकायबाट करिब 1400 जन शक्ति मार्फत हामी सेवा दिइरहेका छौँ। प्रदेशमा स्वास्थ्य संस्थाहरूमा स्वीकृति स्थायी दरबन्दी 1249 रहेकोमा स्थायी पदपूर्ति 573 रहेको र 676 को स्थायी पदपूर्ति हुन नसकेको मन्त्रालयका प्रवक्ता डाक्टर पुष्पराज पौडेलले बताउनुभयो। प्रदेशमा करिब 46% कर्मचारीहरूको दरबन्दी पूर्ति भएको छ भने बाँकी दरबन्दी रिक्त रहेको छ। लुम्बिनी प्रादेशिक अस्पतालको स्तर उन्नतिका लागि क्याथ ल्याब सेवा सञ्चालनका लागि मेसिन खरिद सम्झौता भएको पौडेलले जानकारी दिनुभयो। यस्तै MRI मेसिनको खरिद सम्झौता भएको र डायलिसिस सेवालाई थप विस्तारका लागि 11 सय थप गरिएको, मस्तिष्क तथा स्नायु रोग सम्बन्धी उपचार थप सुविधा सम्पन्न गराउन ECG सेवा सुरु भएको मन्त्रालयले जनाएको छ। केशव भण्डारी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, बुटवल, रूपन्देही। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। हरेक वर्षको नीति तथा कार्यक्रममा सम्बोधन हुने गरेको दुधारा चाँदनी सुक्खा बन्दरगाह निर्माण कार्यले अझै गति लिन सकेको छैन। 1 दशक अघिदेखि नै सम्भाव्यता अध्ययनदेखि स्थलगत अनुगमन भए पनि सुक्खा बन्दरगाहका निर्माणमा हालसम्म ठोस प्रगति भने भएको छैन। दुधारा चाँदनीमा सुक्खा बन्दरगाह निर्माणको चर्चा सुरु भएको 1 दशक पूरा भइसक्यो। यसबीचमा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल सहित विभिन्न मन्त्रीहरूले उक्त क्षेत्रको अनुगमन गरिसके, तर हालसम्म सम्भाव्यता अध्ययन बाहेक कुनै प्रगति हुन सकेको छैन, जसले गर्दा दुधारा चाँदनीमा सुक्खा बन्दरगाह बन्छ कि बन्दैन भन्ने स्थानीयमा अन्योलता छ। चाँडोभन्दा चाँडो यो सुरु भइदियो हुन्थ्यो, अनि आउँछन् हेरेर जान्छन्, अनि त्यत्तिकै। स्वत दुधारा चाँदनीमा सुक्खा बन्दरगाह निर्माणका लागि सरकारले हरेक वर्षको नीति तथा कार्यक्रममा सम्बोधन गर्ने गरेको छ। साथै पछिल्लो पटक सम्भाव्यता अध्ययनसँगै नेपाल तथा भारत दुवैतर्फ वातावरणीय प्रभाव मूल्याङ्कन EIA को काम भइरहेको इन्टरमोडल यातायात विकास समितिले जनाएको छ। EIA को काम सकिएपछि DPR तयार हुने इन्टरमोडल यातायात विकास समितिका निर्देशक हेमेन्द्र मोहन शाही बताउनुहुन्छ। नेपाल साइडको कस्तो छ, ल्यान्डको स्थिति के छ हैन, इन्भाइरोमेन्टको कस्तो छ, रुखहरू के छ, कति छन् के छन् भन्ने एकचोटि जेनरली उहाँले सर्वे मात्रै हेर्न मात्रै खोज्नु भएको आज। अब त्यो EIA पास भएपछि चाहिँ बल्ल हामी फर्दर अगाडिको काम सुरु गर्छ हामी। र इन्डिया साइडमा पनि हाम्रो जानकारी आएअनुसार उहाँहरू पनि इन्भाइरोमेन्टकै उसमा हुनुहुन्छ, त्यो पनि जल्दी नै टुङ्गिने जानकारी मैले पाएको छु। मायापुरी र गौरीशंकर सामुदायिक वनको करिब 400 बिघा जमिनमा सुक्खा बन्दरगाह निर्माण हुनेछ, जसको केही दिन अघि नेपालस्थित भारतीय दूतावास र इन्टरमोडल यातायात विकास समितिको संयुक्त टोलीले स्थलगत निरीक्षण गरेको छ। टोलीले सुक्खा बन्दरगाह निर्माण हुने भनिएको जमिनको अवस्थादेखि भारतसँगको पहुँच मार्गका विषयमा जानकारी लिएको हो। दुर्गा उपाध्याय, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कञ्चनपुर। दाङमा बाढीले सिंचाई कुलो भत्काउँदा 60 हेक्टर जमिनमा धान रोपाई गर्न समस्या परेको छ। गढवा गाउँपालिका स्थित कक्रवा खोलामा आएको बाढीले कुलो भत्किँदा धान रोपाई गर्ने तयारी गरेका किसानहरू समस्यामा परेका छन्। धान रोपाई गर्न ठिक्क परेका दाङ गढवा गाउँपालिका वडा नम्बर 5 कक्रवाका किसान सिँचाइ सुविधाबाट वञ्चित भएका छन्। कक्रवा खोलामा केही दिन अघि आएको बाढीले पक्की कुलोको बाँधमा भ्वाङ पारेपछि कुलोको पानी सबै खोलामा खस्ने गरेको छ, जसले गर्दा धान रोपाई गर्ने तयारी गरेका किसान समस्यामा परेका हुन्। 60 हेक्टर जमिन सिँचाइ हुनबाट वञ्चित भएको स्थानीय टुक बहादुर केसीले बताउनुभयो। कुलो भत्किएर अहिले यो अवस्थामा गयो, 60 हेक्टर जमिन बाँझो रहने हो कि भन्ने हामी अवस्थामा पुगेका छौँ। केही महिना अघि पनि कुलोको मुहान पहिरोले पुरिएको थियो। स्थानीय जनश्रमदानबाट पहिरो हटाउने काम भएको हो। अहिले पक्की कुलोमा क्षति पुगेपछि सिँचाइ समस्या आएको स्थानीयले बताएका छन्। सिँचाइ कुलोमा क्षति पुग्दा सिमलतारा, कक्रवा र कश्मीरी टोलमा सिँचाइ सुविधा नपुगेको हो। सरकारले पक्की कुलो मर्मतमा ध्यान दिनुपर्ने स्थानीय किसान ज्ञानपतलाल चौधरीले बताउनुभयो। अब सरकारले हेरिदियो भने हेर्छ, अब हेर्दैन हाम्रो उपाय छैन, केही पानी आउँदै आएन, अब कुलो छैन अहिले त। पटक पटक स्थानीयले यसै गरी सिँचाइको समस्या भोग्दै आउनु परेको छ। दीर्घकालीन रूपमा सिँचाइ कुलोलाई व्यवस्थित गर्दै किसानलाई ढुक्क भएर खेतीपाती गर्ने वातावरण मिलाउनु पर्ने देखिन्छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। सल्यानका 13 जना किसान सहित 2वटा सहकारीलाई मुख्यमन्त्री उत्कृष्ट कृषक पुरस्कार प्रदान गरिएको छ। कृषि विकास कार्यालय सल्यान र पशु अस्पताल तथा पशु सेवा कार्यालय सल्यानको मूल्याङ्कनका आधारमा 13 जना किसान र 2वटा कृषि सहकारीलाई मुख्यमन्त्री उत्कृष्ट पुरस्कार प्रदान गरिएको हो। कृषि उत्पादन र पशुपालन क्षेत्रको उत्पादकत्व बढाउन योगदान पुर्याएको भन्दै कृषकहरूलाई पुरस्कार प्रदान गरिएको छ। पशुतर्फ 7 किसान सहित र 2वटा सहकारीलाई पुरस्कार प्रदान गरिएको छ भने कृषितर्फ 4 जना किसानलाई पुरस्कार प्रदान गरिएको छ। यस्तै कृषिको क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याएको भन्दै 9 जना अगुवा कृषकलाई सम्मानित समेत गरिएको छ। कृषि उत्पादन बढाउन र व्यावसायिकीकरण गर्न सरकारले कस्ता खालको कार्यक्रमहरू ल्याउनु पर्ला भनेर आज हामीले सल्यानका नागरिकहरूलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
समयमै मल बिउहरू के अरे उपलब्ध गराइदिनु पर्यो र यहाँबाट अब कृषकहरूलाई अब प्राविधिक सरसल्लाहहरू अनि अब त्यो बालीमा के रोगहरू लागेको छ अब त्यो रोगको पहिचान गरेर यो यस्तो प्रयोग गर्नुहोस् यो हाल्नुहोस् होइन यस्तो विषादी प्रयोग गर्नुहोस् अथवा भिटामिन हाल्नुहोस् के हुनु त्यस्तो प्राविधिक सरसल्लाह समयमै अब दिनु पर्यो समयमा बिउ उपलब्ध गराउनु पर्यो समयमा त्यहाँबाट मलखाद समयमा उपलब्ध गराउनु पर्यो बिचबिचमा प्राविधिकको अनुगमन लगाउनु पर्यो तालिमहरू दिनु पर्यो किसानलाई टाइम समयमा सरकारले हामीलाई अब नयाँ नयाँ कार्यक्रमहरू दिनु पर्यो केही फलफुल बिउ बिजनहरू दिनु पर्यो केही नजान्ने काम कुराहरू सिकाउनु पर्यो हामीले पनि सिक्नु पर्यो हामीले पनि कृषकको लागि केही न केही अगाडि बढ्नको लागि अब हाम्रो पनि केही न केही व्यवसाय हुनु पर्यो सम्बन्धित कार्यालय मात्रै नबसेर कृषकका घर खेतमा पनि गएर त्यहाँ समस्या के भइरहेछ जस्तो भनौँ अब कुन बालीलाई के रोग लागिरहेछ पहिलो कुरा बिउ ठिक हो कि होइन भन्ने कुरा चाहिँ स्थलगत निरीक्षण गर्नुपर्छ कृषि कार्यालय तथा कृषि सम्बन्धी किसानको घर टोलमा हरेक ठाउँमा हरेक उसको खेतबारीमा के छ कस्तो छ भनेर प्राविधिकदेखि लिएर सरकारी निकायले एकदम ध्यानपूर्वक गरिदिएपछि हामी किसानहरूलाई उत्पादन बढाउन सरकारले नयाँ नयाँ बिउ बिजन ल्याउनु पर्यो र उन्नत बिउ बिजनहरू बाहिरबाट भित्र्याउनु पर्यो तर मूल बिउ ल्याएर कृषक कहाँ समयमा पुर्याउनु पर्यो अनि समयमा तालिम दिइराख्नु पर्यो एक दिन मात्रै तालिम दिएर के गर्ने अब समयमा कम्तीमा 3-4 महिना कृषकहरूको भेटघाट गराइदिनु पर्यो कृषि कार्यक्रम बनाउन लागि अब नयाँ नयाँ कुराहरू कृषकहरूलाई सेवा सुविधा दिनु पर्यो अनि कृषकहरूसित भेटघाट गर्नु पर्यो किसानहरूलाई त अब प्रोत्साहन दिँदा राम्रो हुन्छ किनभने उनीहरूले चाहिँ जसले चाहिँ गुणस्तर क्वालिटी बिउ र अलिकति उत्पादन बढी गर्छ हाम्रो यो कृषिमा व्यवसाय बढाउनको लागि सरकारले समयमा हामीलाई बिउ दिन पर्यो खादमलको व्यवस्था गर्न पर्यो आधुनिकका हाम्रो आधुनिकीकरणको लागि हाम्रो यो प्रविधिहरू दिन पर्यो समयमा तालिमहरू दिन पर्यो समाचार उपक्रम जारी नै छ एकैछिनको विश्राम केही नयाँ केही फरक राष्ट्रिय सञ्चारको मेरुदण्ड नेपाल टेलिभिजनको प्रादेशिक च्यानल एनटिभी कोहलपुर पश्चिम नेपालको लुम्बिनी कर्णाली र सुदूर पश्चिमको एक मुष्ट आवाज सत्य समाचार तटस्थ विचार कार्यक्रममा मौलिकता समावेशिता र विकासमा विस्तार डिजिटल दुनियाँमा तपाईको विचार र भावनालाई संसारसँग जोड्दै एनटिभी कोहलपुर सूचना शिक्षा र मनोरञ्जनको यो यात्रा हो समृद्धिको तपाईँ अहिले एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ अब बाँकी समाचार नेपालमा एकै दिन कोरोना संक्रमितको संख्या 200 नागेको छ पछिल्लो 24 घण्टामा नयाँ संक्रमितको संख्या 206 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ 2082 पीसीआर परीक्षणमा 177 जना र 1093 जनाको एन्टिजेन परीक्षण गर्दा 29 जना गरी 206 जनामा संक्रमण पुष्टि भएको हो नेपालमा कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 1000 जना नागेको छ पछिल्लो 24 घण्टामा 206 जना संक्रमित थपिएसँगै सक्रिय संक्रमितको संख्या 1005 जना पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ पछिल्लो 24 घण्टामा 45 जना कोरोना संक्रमण मुक्त भएका छन् अब अन्तर्राष्ट्रिय समाचार
श्रीलङ्काको कार्यवाहक राष्ट्रपतिको जिम्मेवारी प्रधानमन्त्री रनिल विक्रमासिंघेले पाउनु भएको छ। भागेर मालदिप्स पुगेका राष्ट्रपति गोटाबाया राजापाक्सेले विक्रमासिंघेलाई कार्यवाहक राष्ट्रपतिको जिम्मेवारी दिनुभएको सभामुख महिन्दा यापा अबेवर्देनाले बताउनु भएको खबरमा उल्लेख छ। यसैबीच राष्ट्रपति र प्रधानमन्त्रीको राजीनामा माग्दै हजारौंको संख्या प्रदर्शनकारी प्रधानमन्त्री कार्यालय घेराउ गर्न अघि बढेपछि सुरक्षाकर्मीले रोकेका छन्। प्रदर्शनकारी र प्रहरी बीचको झडपमा केही घाइते पनि भएका छन्। प्रहरीले दर्जनौं सेल अश्रु ग्यास र केही राउन्ड हवाई फायर तथा रबरका गोली पनि चलाएको छ। प्रधानमन्त्री कार्यालय प्रदर्शनकारीले कब्जा गरेका छन्। सडकमा गोली चलेको समेत आवाज सुनिएको प्रत्यक्षदर्शीले बताएका छन्। श्रीलङ्कामा संकटकाल लागू भएको छ। आर्थिक संकट र राजनीतिक अस्थिरताका बीच प्रधानमन्त्री रनिल विक्रमासिंघेले संकटकालको घोषणा गर्नुभएको हो। उहाँले श्रीलङ्काको पश्चिमी प्रान्तमा कर्फ्यू समेतको घोषणा भएको छ। श्रीलङ्काका राष्ट्रपति गोटाबाया राजापाक्से भागेर मालदिप्स पुग्नु भएको छ। यसैबीच श्रीलङ्काका प्रधानमन्त्री रनिल विक्रमासिंघेले देशको सुरक्षा अवस्था सुधार्नको लागि तयारी अवस्थामा रहन सेनालाई निर्देशन समेत दिनुभएको छ। एक टेलिभिजन सम्बोधनमा प्रधानमन्त्री विक्रमासिंघेले देशमा अराजकता बढिरहेको भन्दै सेनालाई आफ्नो जिम्मेवारी पूरा गर्ने कामको लागि तयार रहन निर्देशन दिनुभएको हो। अब आर्थिक समाचार। हिजो 11.5 अङ्कले बढेको शेयर बजार आज पनि 59 अङ्कभन्दा धेरैले उकालो लागेको छ। शेयर बजार परिसूचक नेप्से आज 59.54 अङ्कले बढेर 1986.82 बिन्दुमा पुगेको छ। सबै समूहको शेयर बढेर बजार हरियो देखिएको छ। बजारसँगै कारोबार रकम पनि बढेको छ। 225 वटा कम्पनीका 57,87,000 किता शेयर 2 अर्ब 4 करोड 44 लाख रुपियाँमा कारोबार भएको छ। सबैभन्दा धेरै शिवम सिमेन्टको 9 करोड रुपियाँको शेयर किनबेच भयो। नेपाल फाइनान्स र रिलायन्स फाइनान्सको शेयर 10%ले तथा CEDB हाइड्रो विकास कम्पनी, कर्पोरेट विकास बैंक, ग्रिन डेभलपमेन्ट बैंक, माउन्टेन हाइड्रो नेपाल, ग्रिन लाइफ हाइड्रो र लक्ष्मी लघुवित्तको शेयर 9% भन्दा धेरैले बढेको छ। अब खेलकुद समाचार। आईसीसी पुरुष विश्वकप लिग 2 को त्रिकोणात्मक सिरिज अन्तर्गत स्कटल्यान्डले नेपाललाई जितका लागि 145 रनको लक्ष्य दिएको छ। टस हारेर पहिले ब्याटिङ गरेको स्कटल्यान्डले 42 ओभर 5 बलमा अलआउट हुँदै 144 रन बनायो। नेपालका सोमपाल कामी र आदिल आलमले 3-3 विकेट लिए। कप्तान सन्दीप लामिछानेले 2 तथा करण केसी र दिपेन्द्र सिंह ऐरीले 1-1 विकेट लिए। नेपाल आज स्कटल्यान्डलाई हराउँदै सिरिजमा पहिलो जित निकाल्न चाहन्छ, तर बलियो टोली स्कटल्यान्डलाई हराउन नेपाललाई सहज छैन। नेपाल पहिलो खेलमा नामिबियासँग 40 रनले पराजित भएको थियो। स्कटल्यान्ड भने लगातार दोस्रो जितको खोजीमा रहेको छ। पहिलो खेलमा स्कटल्यान्डले नामिबियालाई 77 रनले हराएको थियो। लिग 2 को अङ्क तालिकामा नेपाल 17 खेलमा 15 अङ्क जोडेर 6औं स्थानमा रहेको छ भने स्कटल्यान्ड 21 खेलमा 30 अङ्क जोडेर दोस्रो स्थानमा रहेको छ। सिरिज अन्तर्गत अब नेपालले तेस्रो खेलमा नामिबिया विरुद्ध शनिबार र अन्तिम खेलमा नेपालले स्कटल्यान्ड विरुद्ध अर्को आइतबार खेल्नेछ। अब मौसम। आज लुम्बिनी प्रदेश र कर्णाली प्रदेशका केही स्थानहरूमा र बाँकी भूभागका थोरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा भयो। यस्तै आज राति देशका पहाडी भूभागका केही स्थानहरूमा र बाँकी भूभागका थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण।
समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। सुदूरपश्चिम प्रदेशमा विपक्षीका माग पूरा गर्न सरकार तयार। बजेटमाथि राखेका 14 बुँदे माग पूरा गर्ने सहमतिपछि प्रदेश सभाको अवरोध हट्यो। कञ्चनपुरको दोधारा चाँदनीमा सुक्खा बन्दरगाह निर्माणको प्रगति सुस्त। चर्चा सुरु भएको 1 दशकपछि EIA को काम हुँदै। नेपालमा कोरोनाका संक्रमितको संख्या बढ्दै। आज 200 बढी व्यक्तिमा संक्रमण पुष्टि। सक्रिय संक्रमितको संख्या 1000 नाग्यो। श्रीलङ्काको कार्यवाहक राष्ट्रपतिको जिम्मेवारी प्रधानमन्त्रीले पाएपछि प्रदर्शन चर्कियो। देशभर सङ्कटकालको घोषणा। पश्चिमी प्रान्तमा कर्फ्यू। र आइसिसी पुरुष विश्वकप लिग 2 को त्रिकोणात्मक सिरिज अन्तर्गत स्कटल्यान्ड र नेपालको खेल जारी। 145 रनको लक्ष्य पछ्याउँदै नेपाल जवाफी ब्याटिङमा। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।